सवारी साधन लिइसकेपछि अथवा लिनु पहिला हामी सबैजनाले एउटा यो कुरा पनि सोच्छौँ कि हामीले वार्षिक कर कति तिर्नुपर्छ होला अथवा नेपाल सरकारले कस्तो नियम राखेको छ होला यो कर सम्बन्धी भन्ने कुरा सबैजनाले जान्न जरुरी हुन्छ। आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ हामीले कुन चाहिँ सवारी साधनको कति कर तिर्ने भन्ने बारे बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँहरू यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। आउनुहोस् हामी भिडियो सुरु गरौँ। भाडाका सवारी साधन भन्नाले जुन कालो प्लेट भएका सवारी साधनलाई जनाउँछ, जस्तो चाहिँ कार, जीप, भ्यान, माइक्रो बसहरू, यसको वार्षिक कर के कति छ त? सबैभन्दा पहिला जुन 1300 सिसीसम्मका जुन भाडाका सवारी साधन छन् यसको चाहिँ वार्षिक कर भनेको 8500 रहेको छ। त्यसै गरी 1301 देखि 2000 सिसीसम्मका सवारी साधनलाई 9500 रहेको छ। त्यसै गरी 2001 देखि 2900 सिसीसम्मकोलाई चाहिँ 11500, त्यसै गरी 2901 सिसीदेखि 4000 सिसीसम्मकोलाई चाहिँ 13500, 4001 देखि 100 भन्दा माथि सबैलाई चाहिँ 16000 दिनुपर्ने हुन्छ। त्यसै गरी डोजर, एक्सेभेटर, लोडर, रोलर, टिप्पर, क्रेन जस्ता मेसिनरी उपकरणहरूलाई चाहिँ 18000 दिनुपर्ने हुन्छ जुन भाडाका छन्। त्यसै गरी अटो रिक्सा, थ्री व्हिलर, टेम्पो यिनीहरूको चाहिँ 4500 जुन भाडाका। त्यसै गरी अब ट्र्याक्टरलाई चाहिँ 2700 दिनुपर्ने हुन्छ, पावर टेलरलाई चाहिँ 2500, त्यसै गरी मिनी ट्रक, मिनी बसलाई चाहिँ 12500 दिनुपर्ने हुन्छ, त्यसै गरी मिनी टिप्परलाई चाहिँ 15000, त्यसै गरी ट्रक, बस, तेल ट्याङ्करलाई चाहिँ 17000 दिनुपर्ने हुन्छ। यो भाडाका सवारी साधनहरूमा लाग्ने कर यिनै हुन् मैले तपाईँहरूलाई चाहिँ सबै बताइसकेको छु। साथीहरू भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्न चाहिँ अवश्य नभुल्नुहोला।